दोस्रो तिमोथी एक अध्यायको 6-7 पद म पढ्छु। यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हामी भोलि दिनभरि सायद तिमोथीको पत्रबाट हाम्रो छलफललाई अगाडि बढाउनेछौँ। आज यति मात्रै याद गर्नुहोस् कि जब तिमोथीलाई पौलले प्रभुमा ल्याउनु भयो, उनको दोस्रो मिसनरी यात्रामा सँगसँगै लगेर जानुहुन्छ, जवान उमेरबाट पौलको सङ्गी सेवक भएर तिमोथी जान्छन्। लामो समयपछि अहिले यो दोस्रो पत्र लेख्दाखेरि चाहिँ तिमोथी एफिसीको मण्डलीका मुख्य बिसप अथवा अगुवा भएर बसेका छन् र उता रोमको झ्यालखानामा पौल कैदमा छन्। र यो पत्र लेख्दाखेरि पौलले तिमोथीलाई बडो चिन्ताको हिसाबले र तिमोथीको जीवनमा आइपर्ने दुःख कष्टलाई सम्झेर एकदमै आत्मिक नाता प्रस्तुत गरिएको पत्रमा आउँछ दोस्रो तिमोथी। एकदमै भावनात्मक, नेपालीमा पढ्दाखेरि त्यहाँ त्यति उल्था गर्दाखेरि भावनाहरू बगेको देखिँदैन, तर वास्तविक भाषामा हेर्दाखेरि पौलले यो बडो भावनात्मक भाषामा आँसु बगाएर लेखिएको पत्र हो। र विशेष लेख्नुको मुख्य कारण पनि पौललाई थाहा थियो, सायद अब म छुट्दिनँ झ्यालखानाबाट, मलाई अवश्य पनि मृत्युदण्ड दिइनेछ। के गरी मृत्युदण्ड दिएन भने पनि उनी अब शारीरिक हिसाबले पनि म बाँच्दिनँ भन्ने उनमा निश्चित भइसकेको कारण रोमको झ्यालखानामा जाडो थियो, कठिङ्रिनु पर्ने। र अहिले पनि तपाईँ हामी यदि रोम गयौँ भनेदेखि पौललाई राखेको ठाउँ अझै देख्न सकिन्छ रे, त्यो चाहिँ भुइँमा खनिएको त्यस्तो एउटा गुफा जस्तो त्यो कैदखाना हो, माथिबाट खाना खसालिदिने, एकदमै चिसो हुने ठाउँ। त्यसै कारण यो पत्र लेख्दाखेरि तपाईँले अन्तिम अध्याय हेर्नुहोस् त, त्यो 4 अध्यायको दोस्रो तिमोथी 4 त्यहाँ यसै लेखेको छ, 9 पदमा म कहाँ चाँडै आउनलाई भरमगदुर कोसिस गर, 13 पदमा त्रोआसमा कार्पस कहाँ मैले छोडेको खास्टो र पुस्तकहरू विशेष गरी चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथ लिएर आऊ, 21मा हिउँद अघि नै आउन वर्ष कोसिस गर, युबुलसले तिमीलाई अभिवादन गर्दाखेरि तिमोथी म कहाँ चाँडै आऊ, किनभने म कुनै पनि बेलामा जान सक्छु, एउटा कुरो मैले तिमीलाई केही कुरो भन्नु छ, अनि त्यसपछि आउने बेलामा मेरो खास्टो मैले त्रोआसमा छोडेको थिएँ त्यो लिएर आउनु, र त्यसका साथसाथै चर्मपत्रहरू, त्यतिखेर पावलले लेखेको पत्रहरू सायद बाँकी थिए होला, कुनै कुराहरू लेख्न अझै पनि हाम्रो हातमा छैनन् ती आज, त्यो मेरो चर्मपत्रहरू लिएर आउनु र जति सक्दो छिटो हिउँद आउनुभन्दा अगाडि नै आउनु, किनभनेदेखि एफिसबाट रोम जान झन्नै लामो समय लाग्यो, 1 महिना जति लाग्थ्यो त्यो बेलामा, विशेष हिउँदमा चाहिँ जहाजहरू चल्दैन थिए, र धेरैको भनाइअनुसार तिमोथीले पावललाई भेट्न पाएनन्, जान त गए तर ऊ पावल के अरे तिमोथी रोम पुग्नुभन्दा अगावै पावललाई मारिसकेको थियो। त्यसपछि तिमोथी बडो दुखित भएर एफिसीमा फर्किनुहुन्छ। एफिसीमा फर्किसकेपछि लामो समय उहाँले सेवा गर्नुहुन्छ र पछि एफिसीमै फेरि सतावट हुन्छ र एक दिन सडकमा लगेर त्यहाँका ख्रिस्ट विरोधीहरूले तिमोथीलाई पनि लट्ठीहरूले ढुङ्गाले हानेर मारिदिएका थिए। यस किसिमले तिमोथीले पनि आफ्नो ज्यान प्रभुको लागि दिनु परेको थियो। त्यसै कारण यो पत्र चाहिँ पौलको अन्तिम सन्देश आफ्नो आत्मिक छोरा तिमोथीलाई लेखेको छ। उहाँका थुप्रै आत्मिक छोराहरू थिए तर तिमोथीसँग उहाँको अत्यन्तै घनिष्ठ सम्बन्ध थियो, र त्यसै कारण उहाँले भन्नुहुन्छ, तिमोथी तिम्रो जीवनमा जुन प्रकारको वरदान प्रभुले दिएको छ त्यसलाई प्रज्वलित पार, किनभनेदेखि हामीलाई परमेश्वरले कस्तो आत्मा दिएको छ, डरको आत्मा होइन। सायद तिमोथी, मैले हिजो पनि भनेको थिएँ, तिमोथी एक किसिमको नरम स्वभावका व्यक्ति थिए, उमेरमा पनि अलि काँचै थिए, व्यक्तित्वको हिसाबले पनि मानिसको सामनेमा सिधै मुकाबिला गर्न नसक्ने, कहिलेकाहीँ ठिकै छ होस् भन्ने खालको व्यक्ति पनि भएको कारण पालिन्छ। तिमोथी जुन वरदान तिमीले आफ्नो जीवनमा पाएको, जुन सेवा प्रभुले तिमीलाई दिएको छ
त्यसलाई चाहिँ प्रज्वलित, यो प्रज्वलित भन्नाले तपाईँको आगो बेसरी बालेपछि बलिरह हुन्छ, उज्यालो पनि दिइरह हुन्छ, तपाईँलाई तापक्रम पनि दिइरह हुन्छ, तर बिस्तारै बिस्तारै त्यो आगो निम्दै जान्छ। अब त्यो काठ, त्यो हगुल्टाहरू तपाईँले ठोस्नु भएन भने त्यो मर्न सक्छ। त्यस्तै किसिमले पावल के हुन्छ भनेदेखि त्यो आगो प्रज्वलित हुनु भनेको मतलब आगोको ज्वाला तल नजाओस्, त्यसलाई निरन्तर जलिरहन देऊ। निभेपछि जलाऊ भनेको होइन कि जलिरहेछ अहिले, त्यसलाई निम्न नदेऊ, त्यसलाई ठोसेर त्यो अलिकति तल जाने बित्तिकै दाउराहरू फेरि घुसारिहाल अगाडि। यो चाहिँ जलि नै रहोस्, यसले उज्यालो दिने ठाउँमा उज्यालो दिइ नै राखोस्, तापक्रम दिने ठाउँमा तापक्रम दिइ नै राखो, तिम्रो वरदानलाई कहिले पनि निम्न नदेऊ। वास्तवमा भन्नुको निम्न प्रज्वलित त्यो चम्किलो भइ नै राखोस्। किनभनेदेखि हामीलाई प्रभुले डरको आत्मा दिएको छैन, तर कसको आत्मा? शक्तिको, प्रेमको र आत्मा संयम। त्यहाँनिर के भइरहेछ? अब तपाईँ हामीले हेर्नुपर्ने कुरा, एफिसीको मण्डलीमा तमौटे अलेक्ज्यान्डर जस्ता, दिमस जस्ता, ह्युमेनियस जस्ता, फेलेजस जस्ता व्यक्तिहरूले अगुवाहरूको विरोध गरि नै रहन्थे, मण्डलीमा समस्या ल्याइ नै रहन्थे। यस्तो स्थितिमा कहिलेकाहीँ तिमोथी सायद कमजोर भएको कारण त्यस्ताहरूको मुकाबला गर्न नसक्ने अवस्थामा पनि थिए होलान्। र पावललाई जब एफिसीबाटै पक्रेर लगिएको सम्भावना हामी देख्दछौँ, पावललाई जब रोममा लगिएको थियो सायद त्यतिखेर तिमोथी निकै रोएका थिए होला। त्यो कुरो एक अध्यायको चारमा के लेखेको छ भने, तिम्रो आँसु सम्झँदा रात दिन मलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ। अब त्यो आँसु सायद छुट्ने बेलामा पनि बगेको थियो होला, र पछि पनि तिमोथीले आफ्नो गुरुको लागि प्रार्थना गरेर त्यो दुःखका आँसु, बिछोडका आँसु बगाएको हुनसक्छ। यस्तो किसिमले दोस्रो तिमोथीको पत्र एउटा आत्मिक अगुवा र उसको चेलाक सम्बन्ध बिचको त्यो घनिष्ठ सम्बन्ध देखाउने पत्र भएको कारण हामीले यसै खण्डबाट यो आफ्नो वरदानलाई पहिचान गर, आफ्नो वरदानलाई प्रज्वलित गर र त्यसपछि आफ्नो वरदानको प्रयोग पनि गर भन्ने विषयलाई हामीले छानेका छौँ। त पावल र तिमोथीको सम्बन्ध एकदमै आत्मिक सम्बन्ध छ, त्यो सम्बन्ध धेरै लामो सम्बन्ध छ, जवान उमेरदेखि नै अनौपचारिक सम्बन्ध, आत्मिक नाता, पारिवारिक नाता नै छ, जसको कारण परमेश्वरको वचन पनि हाम्रो सामनेमा पावलले तिमोथीद्वारा छोडेर जानुभएको छ। आत्मिक छोरा, आत्मिक बाउ, त्यसपछि त्यति मात्र नभएर पावलले तिमोथीको बयान गर्दाखेरि उनी मेरो सँगी सहकर्मी, हामी सँगसँगै सेवा गर्ने परमेश्वरका दास हौँ। जसै कोरिन्थीको पत्र लेख्दाखेरि पावलले आफ्नो नाम र तिमोथीको नाम सँगसँगै राखेर लेख्नुहुन्छ। पावलले जे गर्दैछ त्यो तिमोथीले पनि स्वीकार गरेको छ, सँगी सहकर्मी, मण्डलीको लागि आफ्नो ज्यान दिने गोठाला। हामी सेवा गर्छौँ त भन्छौँ, तर कहिलेकाहीँ एउटा प्रश्न चाहिँ गर्दैनौँ, किन चाहिँ म सेवा गर्न चाहन्छु, मण्डलीमा केही कुरो म गर्न चाहन्छु किन भन्ने प्रश्न चाहिँ गर्नैपर्छ। तिमोथी किन सेवा गर्दैछ? पावल किन सेवा गर्दैछ? पावल किन सेवकैमा लाग्यो? कसको लागि? तिमोथी किन सेवकैमा लाग्यो? कसको लागि? यो हामी पछि हेर्नेछौँ। तरै पनि यहाँनिर यी दुईजना आत्मिक आमा बाउ जस्तै एउटा सम्बन्ध छ। पावललाई नजिकबाट चिनेको छ तिमोथीले, तिमोथीलाई पनि पावलले नजिकबाट चिनेको छ। अनि त्यसपछि आफ्नो मण्डलीको लागि ज्यान दिने गोठालाहरू, जसरी पावलले भन्छ तिम्रो लागि मैले दुःख कष्ट सहन पनि म तयार छु, म त स्वर्ग जान तयार थिएँ। अनि पछि तिमोथीले पनि आफ्नो ज्यान दिएको छ एफिसीको मण्डलीको लागि। बेलायतमा सेवा गर्ने जोन वेस्ली भन्ने एकजना प्रभुको दास, उनले मेथोडिस्ट चर्च सुरु गरे, आज संसारभरि त्यो मण्डली छ। उनकै जीवनकालमा परमेश्वरले ठुलो काम गर्नुभयो त्यो मण्डलीबाट। बेलायतमा धेरै मण्डली स्थापना भए, अनि उनी मर्ने बेलामा उनको जीवनमा पारिवारिक समस्या त्यस्तै थियो, बिहा नगर्नु गर्यो, चालिस पैँतालिस वर्षको उमेरमा सबैले बिहा नगर अब भनेको थियो, गर्यो, श्रीमतीले दुःख दिनसम्म दियो। कपाल लामो थियो जोन वेस्लीको, कपाल समात, आज कहाँ गइस, कोसँग लागिस, घिसार थियो रुममा, श्रीमतीले दुःख दिनसम्म दियो, बदनाम गर्नसम्म गर्यो, अन्तिममा योसँग त म बस्न सक्दिनँ भनेर श्रीमती आफ्नै माइततिर गइन्। अनि अरू पास्टर आएर, पास्टर तपाईँ किन श्रीमती लिन जानुहुन्न भन्दाखेरि, मैले त्यसलाई जा भनेको होइन र म त्यसलाई आइजा पनि
भन्दिनँ। जेस पछि उनी वृद्ध अवस्थामा जेनुअसली मरे। मर्दाखेरि उनीसँग आफ्नो भन्नु नाममा एउटा चम्चा पनि थिएन रे। अनि त्यसपछि उनको फ्युनरलमा एकजनाले भन्छ, यो मान्छे मर्दाखेरि बडो गरिब भएर मर्यो, तर यसले यति धनी चर्च मण्डली छोडेर गयो। मण्डली चाहिँ यति धनी छोडेर गयो, तर यो आफू चाहिँ गरिब भएर मर्यो। मण्डलीको लागि ज्यान दिने गोठालाहरू आज नेपालमा कमै भेटाउँछौँ। मण्डलीलाई प्रयोग गरेर आफ्नो ज्यान बनाउने, जिममा गएर एकदमै ज्यान शरीर बनाउने, त्यसपछि आफ्नो जग्गा जमिन जोड्ने, घर बनाउने, छोराछोरीहरूको लागि चाहिँ जागिर दिने संस्थाहरू, एनजिओ आइएनजिओ खोलेर निकै ठुलो सामाजिक सेवाको नाममा आफ्नो राज्य स्थापना गर्ने, विश्वासीहरूलाई पनि छोटोमोटो काम दिएर एकदमै ठुलो ठेकेदार बन्न सक्ने धेरै पास्टर हामी पाउँदछौँ, तर मण्डलीको लागि आफ्नो सर्वस्व दिएर हिँडेका मान्छेहरू हामी नेपालमा कमै भेटाउँछौँ। मित्रहरू, तपाईँको पास्टरले के गर्दैछ भन्ने कुराहरू तपाईँले चिन्नुपर्छ आत्मिक नाता गाँस्नको लागि। अनि त्यस्तो किसिमको शिक्षा तपाईँले स्वीकार गर्नुभयो, साँच्चै म मेरो पास्टरप्रति गर्व गर्दछु, मेरो पास्टरले जे गर्दैछ परमेश्वरको राज्यको लागि र मेरै फाइदाको लागि गर्दैछ, मेरो अगुवाले आफ्नो जीवनमा जे गर्दैछ प्रभुको लागि गर्दैछ भनेर तपाईँले मनबाटै आफ्नो आत्मिक जिम्मेवारी वहन गर्नुभएको छ भनेदेखि तपाईँको जीवनमा पनि प्रभुले तिमथीको जीवनमा जस्तै ठुल्ठुलो काम गर्न सक्नुहुनेछ। त्यस हिसाबले अनौपचारिक यीशु प्रभुले पनि 3 वर्षसम्म यस्तै किसिमले चेलाहरूलाई सँगै खाँदै सँगै बस्दै, मेरो दुःख लाग्दो कुरो यही हो, गुवाहाटीमा बसेको कारण यहाँ धेरै समय आउन सकिँदैन, तपाईँहरूसँग व्यक्तिगत समय बिताउन सकिँदैन, तर आत्मिक सम्बन्ध कायम राख्नको लागि हामीलाई शारीरिक रूपले यस किसिमले बेला बखतमा भेटघाट गरेर सँगै बसेर खाएर कतिपटक हाँसी ठट्टा पनि हामीले गर्नुपर्छ। एक अर्कासँग सामाजिक सम्बन्ध कायम हुनुपर्छ र त्यो सामाजिक सम्बन्धको फाउन्डेसनमा हाम्रो आत्मिक सम्बन्धले पनि जरा गाड्न त्यसपछि सक्दछ। आज तपाईँहरू नेपालमा धेरै पास्टर सम्मेलनहरू पनि भएको भए हुन्छन्, अगुवा सम्मेलन पनि भएको भए हुन्छ, विश्वासहरू गएका गए हुन्छन्, तर जुन प्रकारको परिवर्तन आउनुपर्ने थियो, जुन प्रकारको मिठास मण्डलीमा आउनुपर्ने थियो, त्यो हामी देखिरहेको छैनौँ। कारण परमेश्वरको राज्यमा परमेश्वरको आफ्नै नियम कानुन हुन्छ र त्यो नियम कानुन अनुसार हामी चलेनौँ भनेदेखि माइक्रोफोन, यहाँ माइक पनि छ, त्यहाँ स्पिकर पनि छ, तर जोडिएको छैन, अनि जुन प्रकारले बत्ती बल्नुपर्ने हो त्यो बल्दैन नजोडिकन। त्यसै हिसाबले हाम्रो यो वरदानको विषयमा कुरा गर्दाखेरि पनि पहिलो कुरो चाहिँ हामीले हाम्रो यो अङ्ग्रेजी शब्द बी भन्ने शब्द छ, डु एन्ड बी, गर्नु र हुनु, चेला हुनु र चेला बनाउनु, दुईटा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्। तर जबसम्म तपाईँ एउटा असल अगुवा असल चेला बन्नुहुन्न, तबसम्म तपाईँले कहिले पनि असल चेला बनाउन सक्नुहुन्न। हामी कसरी असल अगुवा बन्नुपर्छ बन्ने कुरा आज महत्त्वपूर्ण छ, बनाउने भन्दा पनि। तपाईँको व्यक्तित्व, तपाईँको बोलीचाली, तपाईँका बानी व्यवहार, तपाईँको ज्ञान बुद्धिका कुराहरू, तपाईँको जीवन जिउने शैली, यी सबै कुराहरू चाहिँ हुने कुराहरू, त्यसलाई हामी भोलि गएर तिमथीको पुरै किताबमा हामी बेला बखतमा हेर्नेछौँ। तपाईँले आज चाहिँ पढ्नुहोस् दुइटै, फर्स्ट पहिलो र दोस्रो तिमथी पढेर आउनुहोस् र अब चाहिँ हामी 2 नम्बरबाट अगाडि जानेछौँ। हामीलाई एकछिन ब्रेक लिनुपर्छ कि।